आदरणीय दर्शक महानुभावहरु तपाईहरु सबैलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्दछौं। आज हामीले शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रम आधारित भएर माध्यमिक त तथा आधारभूत त तयार गर्दै बसिरहनु भएका महानुभावहरुलाई लक्षित गरेर मोडेल क्वेशन सेट 34 लिएर तपाईहरुमा उपस्थित भइसकेका छौं। आजको सेटमा हामीले सूचना तथा संचार प्रविधिसँग सम्बन्धित भएर 25 प्रश्नहरू लिएर आएका छौं। आउँदै गरेको शिक्षक सेवा आयोगको परीक्षालाई आजको हाम्रो भिडियो सामग्रीले विशेष सहयोग पुर्याउँछ भन्ने हामीले आशा गरेका छौँ। तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीलाई थप यस्तै किसिमका भिडियोहरू बनाउनको लागि माया तथा हौसला प्रदान गरिदिनु होला। आजको भिडियो अत्यन्त उपयोगी भएको हुनाले तपाईँहरूले आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हाम्रो भिडियो हेरिसकेपछि सल्लाह सुझावसहित कमेन्ट गरिदिनु होला। अब आउनु सुरु गरौँ आजको मोडल क्वेशन सेट 34। आजको मोडल क्वेशन सेट 34 को पहिलो प्रश्न यस प्रकार रहेको छ। कम्प्युटर शब्द कुन भाषाबाट आएको? कम्प्युटर शब्द कुन भाषाबाट आएको? अप्सन रहेका छन्, अप्सन क ग्रिक, अप्सन ख ल्याटिन, अप्सन ग संस्कृत र अप्सन घ उर्दू। कम्प्युटर शब्द कुन भाषाबाट आएको? तपाईँहरूले यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। आज हामीले तपाईँहरूमा सूचना तथा सञ्चार प्रविधि खण्डबाट शिक्षक सेवा आयोग विशेष सामग्री लिएर आएका छौँ। तपाईँहरूले यस प्रश्नको उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख ल्याटिन। कम्प्युटर ल्याटिन भाषाको कम्प्युटरे शब्दबाट आएको हो। अब लागु आजको हाम्रो सेटको दोस्रो प्रश्न। दोस्रो प्रश्न यस प्रकार रहेको छ। कम्प्युटरको तेस्रो पुस्ताको समयावधि कति हो? कम्प्युटरलाई विभिन्न पुस्ताहरूमा वर्गीकरण गरेको छ। कम्प्युटरलाई 5 पुस्तामा वर्गीकरण गरेको छ। त्यसमध्ये तेस्रो पुस्ताको समयावधि कति हो? अप्सन रहेका छन्, अप्सन क सन् 1945-55, अप्सन ख सन् 1955-65, अप्सन ग सन् 1965-71 र अप्सन घ सन् 1975-90। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। कम्प्युटरको तेस्रो पुस्ताको समयावधि कति हो? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग सन् 1965-देखि सन् 1971-सम्म कम्प्युटरको तेस्रो पुस्ताको समयावधि मानिन्छ। कति कति यसलाई 75-74 पनि भन्ने गरिएको पाइन्छ। अब लागौँ आजको हाम्रो सेटको तेस्रो प्रश्नतर्फ। तेस्रो प्रश्न यस प्रकार रहेको छ। तलका मध्ये कुन सामग्री श्रव्य दृश्य सामग्री हो? दिएका मध्ये कुन सामग्री चाहिँ श्रव्य दृश्य सामग्री हो? हामीले शैक्षिक सामग्री विभिन्न किसिमका पढेका छौँ। श्रव्य सामग्री, दृश्य सामग्री, श्रव्य दृश्य सामग्री, मुद्रित सामग्री, वेब सामग्री विभिन्न भनेर पढेका छौँ। तीमध्ये कुन सामग्री चाहिँ श्रव्य दृश्य सामग्री हो? अप्सन क रेडियो, अप्सन ख टेलिभिजन, अप्सन ग ग्रामोफोन र अप्सन घ टेप रेकर्डर। दिएका मध्ये कुन सामग्री चाहिँ श्रव्य दृश्य सामग्री हो? तपाईँहरूले यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख टेलिभिजन। दिएका मध्ये टेलिभिजन चाहिँ श्रव्य दृश्य सामग्री हो भने बाँकी रेडियो, ग्रामोफोन र टेप रेकर्डर चाहिँ श्रव्य सामग्री हुन्। अब लागौँ आजको हाम्रो सेटको चौथो प्रश्नतर्फ। चौथो प्रश्न यस प्रकार रहेको छ। तलका मध्ये पहिलो पुस्तकको कम्प्युटरमा कुन पर्दैन? दिएका मध्ये पहिलो पुस्तकको कम्प्युटर कुन होइन? अप्सन क आइबिएम 1401, अप्सन ख इनिक, अप्सन ग इडिभ्याक, अप्सन ग युनिभ्याक 1। दिएका मध्ये पहिलो पुस्तकको कम्प्युटरमा कुन पर्दैन? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क आइबिएम 1401। आइबिएम 1401 चाहिँ दिएका मध्ये पहिलो पुस्ताको कम्प्युटरमा पर्दैन। यो चाहिँ दोस्रो पुस्ताको कम्प्युटर हो। हाम्रो देशको जनगणना 2028 पहिलोचोटि नेपाल ल्याएको कम्प्युटर पनि आइबिएम 1401 हो। यो दोस्रो पुस्ताको कम्प्युटर रहेको थियो। अब लागौँ आजको हाम्रो सेटको पाँचौँ प्रश्नतर्फ। पाँचौँ प्रश्न यस प्रकार रहेको छ। ग्रामोफोन कुन शैक्षिक सामग्री अन्तर्गत पर्दछ? ग्रामोफोन कुन शैक्षिक सामग्री अन्तर्गत पर्दछ? अप्सन क श्रव्य सामग्री, अप्सन ख दृश्य सामग्री, अप्सन ग श्रव्य दृश्य सामग्री र अप्सन घ वेब सामग्री।
ग्रामोफोन कुन शैक्षिक सामग्री अन्तर्गत पर्दछ तपाईहरुले यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नु होला यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क श्रव्य सामग्री ग्रामोफोन श्रव्य सामग्री अन्तर्गत पर्दछ अब लाग्छौं आजको हाम्रो सेटको छैटौं प्रश्नतर्फ छैटौं प्रश्न यस प्रकार रहेको छ LN LAN को विस्तारित रूप के हो हामीले प्रयोग गर्छौं इन्टरनेट सँग सम्बन्धित शब्द हो LAN भन्ने LAN को विस्तारित रूप के हो अप्सन रहेका छन् अप्सन क लोकल एरिया नेटवर्क अप्सन ख लार्ज एरिया नेटवर्क अप्सन ग लोकल एरिया नेटवर्क र अप्सन ग लार्ज एरिया नेट दिएका मध्ये LAN को विस्तारित रूप के हो तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ यस प्रश्नको सही उत्तर रहेको छ लोकल एरिया नेटवर्क LAN को पूरा रूप चाहिँ लोकल एरिया नेटवर्क हो अब लाग्छौं आजको हाम्रो सेटको सातौं प्रश्नतर्फ सातौं प्रश्न यस प्रकार रहेको छ विद्यार्थीहरुको नतिजा निर्माण गर्न कुन सफ्टवेयरको प्रयोग उपयुक्त हुन्छ विद्यालयमा विद्यार्थीहरुको रिजल्ट सिट बनाउन कुन सफ्टवेयरको प्रयोग बढी उपयुक्त हुन्छ अप्सन क एमएस वर्ड अप्सन ख एमएस एक्सिस अप्सन ग एमएस पावरपॉइंट या अप्सन ग एमएस एक्सेल विद्यार्थीहरुको रिजल्ट बनाउन कुन सफ्टवेयरको प्रयोग उपयुक्त हुन्छ तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नु होला यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग एमएस एक्सेल विद्यार्थीहरुको नतिजा निर्माण गर्न एक्सेल सफ्टवेयरको प्रयोग उपयुक्त हुन्छ एक्सेल देखि बाहेक एमएस एक्सिस पनि प्रयोग गर्न सकिन्छ तर त्यो भन्दा पनि बढी उपयोगी चाहिँ एमएस एक्सेल हुन्छ अब लाग्छौं आजको हाम्रो सेटको आठौं प्रश्नतर्फ आठौं प्रश्न यस प्रकार रहेको छ साइबर अपराधलाई कुन ऐनले नियमन गरेको छ अप्सन क विद्युतीय कारोबार ऐन 2062 अप्सन ख विद्युतीय कारोबार ऐन 2063 अप्सन ग विद्युतीय कारोबार ऐन 2072 र अप्सन ग विद्युतीय कारोबार ऐन 2073 दिएका मध्ये कुन ऐनले चाहिँ साइबर अपराधलाई नियमन गरेको छ तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख विद्युतीय कारोबार ऐन 2063 अब लागौं आजको नौ प्रश्नतर्फ नौ प्रश्न यस प्रकार रहेको छ विद्यालयमा चिठी लेख्न तथा डकुमेन्ट बनाउन कुन सफ्टवेयरको प्रयोग उपयुक्त हुन्छ विद्यालयमा चिठी पत्रहरू लेख्न तथा डकुमेन्ट बनाउन कुन सफ्टवेयरको प्रयोग बढी उपयुक्त हुन्छ अप्सन क एमएस वर्ड अप्सन ख एमएस एक्सेस अप्सन ग पावरपॉइंट र अप्सन ग एमएस एक्सेल विद्यालयमा चिठी पत्र लेख्न कुन सफ्टवेयरको बढी प्रयोग उपयुक्त हुन्छ तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क एमएस वर्ड विद्यालयमा चिठी पत्र लेख्न एमएस वर्डको बढी प्रयोग हुन्छ साथै विभिन्न किसिमका स्लाइडहरू बनाउन हामी एमएस पावरपॉइंटको प्रयोग गर्न सक्छौँ रिजल्ट सिट बनाउन तथा हिसाब गर्ने समस्याको लागि एमएस एक्सेलको प्रयोग गर्न सक्छौँ एमएस एक्सिस पनि एमएस एक्सेल जस्तै एउटा सफ्टवेयरको यो चाहिँ सफ्टवेयर हो यसमा चाहिँ हामीले कोडहरू लेख्न सक्छौँ अब लागौँ आजको हाम्रो सेटको दसौँ प्रश्नतर्फ दसौँ प्रश्न यस प्रकार रहेको छ हामी धेरै किसिमका साइटहरू खोल्छौँ धेरै किसिमका न्युजहरू पढ्छौँ त्यसमा प्रयोग हुने www को पूरा रूप के हो अप्सन रहेका छन् अप्सन क ओल्ड वाइड वेब अप्सन ख ओल्ड वाइड वेब अप्सन ग ओल्ड वाइड वेब र अप्सन ग वाइड ओल्ड वेब www को पूरा रूप के हो तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ www को पूरा रूप के हो यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख ओल्ड वाइड वेब www को पूरा रूप ओल्ड वाइड वेब हो अब लाग्यो आजको हाम्रो सेटको एघारौँ प्रश्नतर्फ एघारौँ प्रश्न यस प्रकार रहेको छ आइबिएम 1400A कुन पुस्ताको कम्प्युटर हो नेपालमा पहिलोचोटि भित्रेको कम्प्युटर आइबिएम 1400A कुन पुस्ताको कम्प्युटर हो अप्सन रहेका छन् अप्सन क पहिलो ख दोस्रो ग तेस्रो र घ चौथो नेपालमा पहिलोचोटि भित्रिएको कम्प्युटर आइबिएम 1400A कुन पुस्ताको कम्प्युटर हो तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख दोस्रो पुस्ताको कम्प्युटर आइबिएम 1401 चाहिँ
दोस्रो कस्ताको कम्प्युटर हो। अब लाग्छौँ आजको हाम्रो सेटको 12 प्रश्नतर्फ। 12 प्रश्न यस प्रकार रहेको छ। मिदास क्लासमा विद्यार्थीहरूले कसरी पढ्न पाउँछन्? मिदास क्लास, मिदास ई क्लासले विभिन्न किसिमका सफ्टवेयरहरू तथा अडियो भिडियो डेभलप गरेर विद्यार्थीहरूलाई अहिले अफलाइन मोडमा विद्यालयभन्दा बाहिर पनि पढ्ने वातावरण तयार गरेको छ। यो मिदास क्लासमा विद्यार्थीहरूले कसरी पढ्न पाउँछन्? अप्सन क अनलाइन मार्फत, अप्सन ख अन्तर्क्रिया गरेर, अप्सन ग मुभी हेरे जस्तै, र अप्सन ग प्रत्यक्ष उपस्थित भएर। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग मुभी हेरे जस्तै। मिदास क्लासमा विद्यार्थीहरूले चाहिँ मुभी हेरे जस्तै गरेर पढ्न पाउँछन्। मिदास क्लासमा चाहिँ विभिन्न किसिमका विषयहरूको विभिन्न कक्षाहरूको भिडियो सामग्री तयार पारिराखेको हुन्छ। त्यसलाई विद्यार्थीहरूले हेरेर, फिल्म हेरे जस्तै अथवा मुभी हेरे जस्तै गरेर सिक्न पाउँछन्। अब लागौँ आजको हाम्रो सेटको 13 प्रश्नतर्फ। 13 प्रश्न यस प्रकार रहेको छ। शिक्षकले विभिन्न श्रव्य दृश्य सामग्रीहरूलाई प्रोजेक्टर मार्फत कक्षा कोठामा पढाउनलाई के भनिन्छ? शिक्षकले विभिन्न श्रव्य दृश्य सामग्रीहरूलाई प्रयोग गरेर प्रोजेक्टर मार्फत कक्षा कोठामा पढाउनलाई के भनिन्छ? अप्सन क मिदास क्लास, अप्सन ख अनलाइन क्लास, अप्सन ग भर्चुअल क्लास, र अप्सन ग स्मार्ट क्लास। शिक्षकले विभिन्न श्रव्य दृश्य सामग्रीहरूलाई प्रोजेक्टर मार्फत कक्षा कोठामा पढाउनलाई के भनिन्छ? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग स्मार्ट क्लास। शिक्षकले विभिन्न किसिमका सर्वदेश सामग्रीहरूलाई विभिन्न किसिमका आइसिटीका सामग्री प्रयोग गरेर कक्षा कोठामा पढाउनलाई स्मार्ट क्लास भनिन्छ। भने मिदास क्लास भनेको मिदास भन्ने कम्पनीले बनाएको क्लासहरू हो। यसमा भिडियोहरू, अफलाइन भिडियोहरू राखिएको हुन्छ। अनलाइन क्लास प्रत्यक्ष रूपमा इन्टरनेटको पहुँचमा आएर पढाइने क्लासहरू अनलाइन क्लासहरू भए। भर्चुअल क्लास यो पनि अनलाइनको मार्फत पढाइने क्लास भयो। भने शिक्षकले कक्षा कोठामै सर्वदेश सामग्रीलाई विभिन्न किसिमका प्रोजेक्टरहरू मार्फत देखाएर पढाइने क्लासलाई चाहिँ स्मार्ट क्लास भनिन्छ। अब लागौँ आजको हाम्रो 14 प्रश्नतर्फ। 14 प्रश्न यस प्रकार रहेको छ। सिडी रोमको पूरा रूप के हो? सिडी रोमको पूरा रूप के हो? अप्सन क कम्प्याक्ट एबल डिस्क रिड ओन्ली मेमोरी, अप्सन ख कम्प्याक्ट डाटा रिड ओन्ली मेमोरी, अप्सन क कम्प्याक्ट डिस्क रिड ओन्ली मेमोरी, अप्सन ग कम्प्याक्ट एबल रिड ओन्ली मेमोरी। सिडी रोमको पूरा रूप के हो? हामीले धेरै प्रयोग गर्छौँ, कम्प्युटरमा पनि हुन्छ, डेस्कटपमा पनि हुन्छ। यो सिडी रोम, सिडी रोमको पूरा रूप के हो? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग कम्प्याक्ट डिस्क रिड ओन्ली मेमोरी। सिडी रोमको पूरा रूप चाहिँ कम्प्याक्ट डिस्क रिड ओन्ली मेमोरी हो। आरएम रोमको पूरा रूप त रिड ओन्ली मेमोरी भइहाल्यो, अनि सिडीको पूरा रूप चाहिँ कम्प्याक्ट डिस्क हो। त्यही भएर यसको पूरा रूप कम्प्याक्ट डिस्क रिड ओन्ली मेमोरी हो। अब लागौँ आजको हाम्रो सेटको 15 प्रश्नतर्फ। 15 प्रश्न यस प्रकार रहेको छ। कम्प्युटरमा इन्टरनेट जडान गर्नका लागि तलका मध्ये कुन उपकरणको आवश्यकता पर्दछ? कम्प्युटरमा इन्टरनेट जडान गर्नका लागि दिएका मध्ये कुन उपकरणको आवश्यकता पर्दछ? अप्सन क जोयस्टिक, अप्सन ख एनएसी कार्ड, अप्सन ग सिडी ड्राइभ, र अप्सन ग मोडियम। कम्प्युटरमा इन्टरनेट जडान गर्नको लागि दिएका मध्ये कुन उपकरणको आवश्यकता पर्दछ? तपाईँहरू यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुनेछ। सही उत्तर तपाईँले अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ मोडियम। कम्प्युटरमा इन्टरनेट जडान गर्नको लागि दिएका मध्ये मोडियमको आवश्यकता पर्दछ। अब लागौँ आजको हाम्रो सेटको 16 प्रश्नतर्फ। 16 प्रश्न यस प्रकार रहेको छ। साइबर सुरक्षा नीति 2073 अनुसार गठन गरिने राष्ट्रिय सुरक्षा रणनीतिक कार्यसमूहको अध्यक्ष को हुने व्यवस्था रहेको छ? राष्ट्रिय सुरक्षा रणनीतिक कार्यसमूहको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सन क गृह सचिव, अप्सन ख विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव, अप्सन ग प्रमुख आयुक्त राष्ट्रिय सूचना आयोग, र अप्सन ख सूचना तथा सञ्चार सचिव। राष्ट्रिय सुरक्षा नीति 2073 अनुसार गठन गरिने राष्ट्रिय सुरक्षा रणनीतिक कार्यसमूहको अध्यक्ष को रहने व्यवस्था रहेको छ? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ सूचना तथा सञ्चार सचिव। अब लागौँ आजको 17 प्रश्नतर्फ। 17 प्रश्न यस प्रकार रहेको छ। सूचना तथा सञ्चार प्रविधि आइसिटीको विकास कहिलेबाट भएको हो? अप्सन क 18 शताब्दी, अप्सन ख
19 शताब्दी अप्सन ग 20 शताब्दी र अप्सन ग 21 शताब्दी सूचना तथा संचार प्रविधिको विकास कहिलेबाट भएको तपाईहरु अनुमान गर्न सक्नुहुन्छ यस प्रश्नको सही उत्तर सूचना तथा संचार प्रविधि आईसीटी को विकास 20 शताब्दीबाट सुरु भएको हो अब लाग्छ आजको हाम्रो सेटको 18 प्रश्नतर्फ तपाईहरुमा आज हामीले शिक्षक सेवा आयोग विशेष सामग्री लिएर आएका छौं शिक्षक सेवा आयोगका विभिन्न तहको परीक्षा तयार गरेर बसिरहनु भएका महानुभावहरुको लागि आजको भिडियो सामग्री विशेष उपयोगी भएको हुनाले हाम्रो भिडियो सामग्रीलाई अन्तिम सम्म हेरिदिनु होला अब लाग्छ आजको हाम्रो 18 प्रश्नतर्फ 18 प्रश्न यस प्रकार रहेको छ कम्प्युटरमा रिडु गर्नका लागि कुन सर्टकट कीको प्रयोग गरिन्छ हामीले कम्प्युटरमा विभिन्न किसिमका क्रियाकलाप गर्छौं कहिले कट गर्छौं कहिले कपी गर्छौं विभिन्न किसिमका हामीले क्रियाकलाप गर्दा मध्ये रिडु गर्नका लागि कुन सर्टकट कीको युज गरिन्छ अप्सन क कन्ट्रोल प्लस वाई अप्सन ख कन्ट्रोल प्लस जेड अप्सन ग कन्ट्रोल प्लस एक्स अप्सन ग कन्ट्रोल प्लस बी तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ कम्प्युटरमा रिडु गर्नका लागि कुन सर्टकट कीको युज गरिन्छ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क कन्ट्रोल प्लस वाई ले रिडु हुन्छ कन्ट्रोल प्लस जेड ले अन्डू हुन्छ कन्ट्रोल प्लस एक्स ले कट हुन्छ र कन्ट्रोल प्लस बी ले पेस्ट हुन्छ अब लाग्छ आजको हाम्रो सेटको 19 प्रश्नतर्फ 19 प्रश्न यस प्रकार रहेको छ कम्प्युटरमा कट गर्नका लागि कुन सर्टकट कीको प्रयोग गरिन्छ अप्सनहरु छन् कन्ट्रोल प्लस वाई ख कन्ट्रोल प्लस जेड ग कन्ट्रोल प्लस एक्स र ग कन्ट्रोल प्लस बी कम्प्युटरमा कट गर्नका लागि कुन सर्टकट कीको युज गरिन्छ तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग कन्ट्रोल प्लस एक्स कम्प्युटरमा कट गर्नको लागि कन्ट्रोल प्लस एक्स को प्रयोग गरिन्छ कहिलेकाहीँ कन्ट्रोल प्लस सी पनि हुन्छ कन्ट्रोल प्लस सी भनेको कपी हो नचुकिनु होला तपाईहरुले कन्ट्रोल प्लस सी लाई चाहिँ कट भनेर पनि चुकिने सम्भावना छ त्यही भएर नचुकिनु होला अब लाग्छ आजको हाम्रो सेटको 20 प्रश्नतर्फ 20 प्रश्न यस प्रकार रहेको छ नेपालमा सबैभन्दा तीव्र रूपमा प्रयोगमा आएको प्लेटफर्म कुन हो नेपालमा सबैभन्दा तीव्र रूपमा आएको प्लेटफर्म कुन हो अप्सन क फोटो शेयरिङ अप्सन ख ई बिजनेस अप्सन ग इमेल र अप्सन ग सोशल मिडिया नेपालमा सबैभन्दा तीव्र रूपमा प्रयोगमा आएको प्लेटफर्म कुन हो दिएका मध्ये कुन प्लेटफर्म चाहिँ नेपालमा सबैभन्दा तीव्र रूपमा प्रयोगमा आएको छ तपाईहरुले यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोस् यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग सोशल मिडिया नेपालमा सबैभन्दा बढी तीव्र प्रयोगमा आएको प्लेटफर्म चाहिँ सोशल मिडिया हो अब लाग्छ आजको हाम्रो सेटको 21 प्रश्नतर्फ 21 प्रश्न यस प्रकार रहेको छ WAN one भन्नाले के बुझिन्छ हामीले इन्टरनेटमा प्रयोग गर्ने शब्द हो LAN MAN र WAN यी मध्ये WAN one भन्नाले के बुझिन्छ अप्सन क WAP WAP area network अप्सन ख wide area net अप्सन ग wide area network र अप्सन ग wireless area network WAN one भन्नाले के बुझिन्छ तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग वाइड एरिया नेटवर्क अब लाग्छ आजको हाम्रो सेटको 22 प्रश्नतर्फ 22 प्रश्न यस प्रकार रहेको छ तल दिएका मध्ये ठूलो आकारको कम्प्युटर कुन हो दिएका मध्ये आकारमा सबैभन्दा ठूलो कम्प्युटर कुन हो अप्सन ग माइक्रो कम्प्युटर अप्सन ग मेन फ्रेम कम्प्युटर अप्सन ग सुपर कम्प्युटर अप्सन ग मिनी कम्प्युटर दिएका मध्ये आकारमा सबैभन्दा ठूलो कम्प्युटर कुन हो तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोस् यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग सुपर कम्प्युटर दिएका मध्ये सबैभन्दा ठूलो आकारको कम्प्युटर सुपर कम्प्युटर त्यसपछि मेन फ्रेम कम्प्युटर त्यसपछि मिनी कम्प्युटर त्यसपछि माइक्रो कम्प्युटर अब लाग्छ आजको हाम्रो सेटको 23 प्रश्नतर्फ 23 प्रश्न यस प्रकार रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 ले प्रविधि भनेर केलाई परिभाषित गरेको छ अप्सन क औपचारिक शिक्षाको विकल्पमा रेडियो एफएम टिभी अनलाइन आदिको माध्यमबाट दिने शिक्षा अप्सन ख शिक्षक सिकाइमा प्रयोगमा हुने रेडियो एफएम टिभी अनलाइन तथा अफलाइनका माध्यम अप्सन ग खुल्ला तथा दूर शिक्षा उपलब्ध गराउन प्रयोगमा हुने श्रव्य दृश्य एवं श्रव्य दृश्य माध्यम र अप्सन ग माथिका सबै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कोभिड महामारीमा वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 जारी गरेको थियो त्यसमा प्रविधि भनेर केलाई परिभाषित गरेको छ तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ
यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख शिक्षण सिकाइमा प्रयोगमा हुने रेडियो एफएम टिभी अनलाइन तथा अफलाइनका माध्यमलाई चाहिँ प्रविधि भनिन्छ यसमा चाहिँ अनलाइन र अफलाइनका सबै दुवै माध्यमलाई चाहिँ प्रविधि भनेर भनिन्छ अब लाग्छ आजको हाम्रो सेटको 24 औं प्रश्नतर्फ 24 औं प्रश्न यस प्रकार रहेको छ डट मेट्रिक्स के उदाहरण हो डट मेट्रिक्स के उदाहरण हो अप्सन क टेप अप्सन ख हार्ड डिस्क अप्सन ग कम्प्युटर अप्सन ग प्रिन्टर दिएका मध्ये डट मेट्रिक्स के उदाहरण हो तपाईले यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ डट मेट्रिक्स के हो यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग प्रिन्टर हामीले प्रिन्टरका विभिन्न प्रकारहरू पढेका छौं लेजर प्रिन्टर डट मेट्रिक्स प्रिन्टर यी मध्ये डट मेट्रिक्स चाहिँ प्रिन्टरको उदाहरण हो अब लाग्छ आजको हाम्रो सेटको अन्तिम प्रश्न प्रश्न नम्बर 25 प्रश्न नम्बर 25 यस प्रकार रहेको छ दिएका मध्ये कुन इनपुट डिभाइस छैन दिएका मध्ये कुन चाहिँ इनपुट डिभाइस छैन अप्सन क माउस अप्सन ख लाइट पेन अप्सन ग जोयस्टिक र अप्सन ग प्लोटर दिएका मध्ये कुन चाहिँ इनपुट डिभाइस छैन तपाईले यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ दिएका मध्ये कुन इनपुट डिभाइस छैन यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ प्लोटर प्लोटर चाहिँ दिएका मध्ये इनपुट डिभाइस छैन यो चाहिँ आउटपुट डिभाइस हो दिएका मध्ये इनपुट डिभाइस चाहिँ माउस लाइट पेन र जोयस्टिक हुन् भने प्लोटर चाहिँ आउटपुट डिभाइस हो तपाईलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो शिक्षक सेवा आयोगको आउँदै गरेको परीक्षालाई लक्षित गरेर हामीले आजको भिडियो सामग्री तयार गरेका थियौँ तपाईँहरूलाई आजको भिडियो सामग्री उपयोगी लाग्यो भने कृपया सल्लाह सुझाव सहित कमेन्ट गरिदिनु होला हाम्रो भिडियो मन परेमा सेयर गरिदिनु होला तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यी र यस्तै किसिमका अन्य भिडियोहरू तपाईँहरूले हेर्नको लागि पाउनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीलाई माया तथा हौसला प्रदान गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ हाम्रो भिडियोलाई अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद